मार्टिन चौतारीलाई हामीलाई यो मञ्च उपलब्ध गराइदिनु भएकोमा एकदमै हार्दिक धन्यवाद छ। म यो मञ्चको लागि नयाँ मान्छे हुँ। मैले योभन्दा अगाडिको प्रोग्रामहरू त्यति धेरै हेरेको छैन। अब अघि सञ्चिलाजीले भने जस्तै हामी दुवैजना, दुर्गा र म मूलतः कानुनका विद्यार्थी हौँ। अनि हामी दुवैजना अहिले यो संघीयताको कार्यान्वयन प्रक्रियालाई सघाउने काममा जोडिएका छौँ र विशेष गरेर हामी तीनवटा प्रदेशको लगभग 10 वटा स्थानीय सरकारसँग मिलेर काम गर्दैछौँ। हाम्रो काम मूलतः स्थानीय सरकारमा हुने राजनीतिक निर्णयहरू राजनैतिक मतमन्थनको प्रक्रियाबाट हुन् भनेर हामीले त्यो प्रक्रियामा राजनीतिज्ञहरूलाई राजनीतिक निर्णय गर्न सघाउने गर्छौँ। हामीले एउटा डेलिबरेटिभ डिसिजन मेकिङ प्रोसेसलाई डिजाइन गरेका छौँ। नेपालका स्थानीय सरकारका जनप्रतिनिधिहरूले फलो गर्न सक्ने गरेर हामीले त्यसलाई डिजाइन गरेका छौँ र त्यसलाई बेसिकल्ली हामीले युवा मेन्टरहरू मार्फत हामीले स्थानीय निकायका स्थानीय तहका जनप्रतिनिधिहरूलाई हामीले सघाउने काम गर्छौँ। हामी दुवैजना यो समावेशीकरणको विद्यार्थी होइनौँ। यो विषय हाम्रो लागि त्यति धेरै हामीले जानेको अथवा हामीले काम गरेको विषय होइन। तर हामीले यो विगत 4 वर्षदेखि पहिलो जननिर्वाचित स्थानीय सरकारसँग काम गर्दै गर्दाखेरि र त्यसको प्रयोजन के थियो, के को लागि त्यो नेपालमा सङ्घीयकरण गरिएको थियो र कसरी राज्य शक्तिको बाँडफाँड गरिएको छ र त्यो स्थानीय सरकारहरूमा त्यो शासनसँग सम्बन्धित निर्णय गर्नको लागि जनप्रतिनिधिहरूलाई कसरी समावेशी बनाउने प्रयास गरिएको छ, के को लागि त्यो समावेशी बनाउने प्रयास गरिएको हो भन्ने कुरालाई लिएर हामीले यो 4 वर्षमा गरेका कामहरूको अनुभवको आधारमा नेपालको संविधान अनि त्यो सङ्घीयकरणसँग सम्बन्धित मेजर कानुनहरू जुन सङ्घीय संसदले बनाएको छ ती कानुनको आधारमा त्यो कानुनका प्रावधानहरूभित्र रहेर हामीले यो समावेशीकरणलाई बुझ्ने प्रयास गरेका छौँ। त्यसैले हामीले समाज अध्ययनको लागि दुवैजनाले एउटा को-अथर गर्दैछौँ एउटा लेखको लागि र त्यसैको सिलसिलामा हामी यहाँहरू समक्ष आफ्ना केही विचारहरू प्रस्तुत गर्न आएका छौँ। मूलतः हामीले मैले भनिहालेँ कि हामी समावेशीकरण हाम्रो मूल अध्ययनको र कार्यक्षेत्रको विषय नभएको भएर हामीले त्यसलाई सर्वाङ्गीण रूपमा नबुझेको पनि हुन सक्छौँ। यहाँहरू कतिपय त्यो विषयका विज्ञहरू हुनुहुन्छ होला। यो कार्यक्रमको प्रयोजन भनेको हामीले जसरी समावेशीकरणलाई तलबाट नियाल्ने प्रयास गरेका छौँ त्यो हाम्रो अप्रोच उचित छ कि छैन, यदि छैन भने यहाँहरूको फिडब्याकहरू हामीलाई महत्त्वपूर्ण हुन्छ भनेर हामीले यो प्रस्तुत गर्ने यो काम गर्दैछौँ। मूल रूपमा हामीले समावेशितालाई राजनीतिक मुद्दाको रूपमा हेर्छौँ। यहाँहरूलाई थाहा छ होला यो समावेशीकरणको जुन कन्सेप्ट छ यो कन्सेप्ट वेस्टमा एउटा कन्सेप्ट छ र हामीले जति लिमिटेड हामीले नेपाली साहित्य यो विषयमा लेखिएका लेखहरू किताबहरू पढेका छौँ त्यसको आधारमा हामीलाई के लाग्छ भने समावेशीकरण अथवा नेपालको बहिष्करण अथवा वञ्चितीकरण अथवा सीमान्तीकरणलाई पनि हामीले पश्चिमी आँखाबाट हेरेको हो कि जस्तो हामीलाई महसुस भएको छ र हाम्रो अध्ययनको सीमितताले गर्दाखेरि यो हाम्रो आकलन गलत पनि हुन सक्छ। तर मूल रूपमा हामीले समावेशीकरणलाई बुझ्नको लागि त्यो समावेशीकरण अथवा भनौँ न त्यो समावेशीकरण त एउटा लक्ष्य हो। त्यो बहिष्करण वञ्चितीकरण अथवा ऐतिहासिक रूपमा गरिएको सीमान्तीकरणलाई सम्बोधन गर्नको लागि हामीले त्यो सम्बोधन गर्नको लागि हाम्रा जुन टुलहरू हामीलाई जुन औजारहरू चाहिन्छन्
जुन किसिमको नीति नियम चाहिन्छ, जुन किसिमका संस्थाहरू चाहिन्छन्, त्यो मूल रूपमा त्यो बहिष्करण अथवा वञ्चितीकरण अथवा सीमान्तीकरण कस्तो समाजमा भएको छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले हामीले के बुझ्ने प्रयास गर्यौं भने के कुराले मानिसलाई कुनै कुनै समाजमा कुनै वर्ग र समुदायलाई वर्चस्वशाली समुदाय बनाउँछ र के कुराले कुनै वर्ग र समुदायलाई वञ्चितीकरणमा पार्छ अथवा सीमान्तीकरणमा पार्छ अथवा बहिष्करणमा पार्छ भनेर हामीले बुझ्ने प्रयास गर्यौं। र मूल रूपमा हामीले हेर्दाखेरि नेपाली समाजमा के कुराले कुनै समुदायलाई वर्चस्वशाली बनाउँछ भन्दा मूल रूपमा राज्यको साधन स्रोतको नियन्त्रणमा जुन वर्गको ठुलो राज्य स्रोतमा जसको बढी नियन्त्रण छ त्यो वर्ग चाहिँ वर्चस्वशाली वर्ग हुन्छ र त्यो वर्चस्वशाली वर्गले त्यो राज्य स्रोतको पहुँचमा जुन किसिमका बाधा अवरोधहरू पैदा गर्छ, कुनै वर्ग अथवा समुदायलाई त्यो साधन स्रोतको पहुँचमा जुन किसिमका अवरोधहरू उत्पन्न गर्छ, त्यो कारणले गर्दाखेरि कुनै वर्ग समुदाय वञ्चितीकरणमा पर्छ अथवा बहिष्करणमा पर्छ अथवा सीमान्तीकरणमा पर्छ। त्यसैले मूल रूपमा हामीले यो समावेशीकरणलाई बुझ्नको लागि हामीले साधन स्रोतलाई केन्द्रमा राखेर हेर्दाखेरि त्यो साधन स्रोतको बाँडफाँडमा ऐतिहासिक रूपमा जुन वर्गको वर्चस्व छ त्यो वर्चस्वशाली समूह भयो र जुन वर्ग त्यसको पहुँचमा छैन अथवा पहुँचबाट वञ्चित गरिएको छ त्यो वञ्चितीकरणमा परेको समूह। यदि हामीले यही रूपमा पश्चिममा हेर्ने हो भने विशेष गरेर बहिष्करणमा परेका अथवा वञ्चितीकरणमा परेका वर्गहरू भनेको मूल रूपमा अहिलेको युगमा शरणार्थीहरू अथवा इमिग्रेन्टहरू हुन्। त्यसैले शरणार्थी अथवा इमिग्रेन्टहरूलाई समाजमा समावेश गर्नको लागि ती मुलुकहरूले मूल रूपमा पहिला त त्यस्तो शरणार्थीहरूलाई आर्थिक र सामाजिक रूपमा पुनर्स्थापन गर्ने नीति नियमहरू बनाउँछन्, उनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्छन् अथवा उनीहरूलाई सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छन् र त्यसको लामो समयपछि जब उनीहरू समाजमा सम्मिलित हुन्छन् त्यसपछि उनीहरूलाई राजनीतिक प्रक्रियामा समावेश गर्छन्। तर हाम्रो मुलुकमा ऐतिहासिक रूपमा बहिष्करणमा परेका अथवा वञ्चितीकरणमा परेका वर्ग र समुदायहरूलाई लामो समय अघि नै कानुनी रूपमा, जस्तै हामीले यहाँ दलितको कुरा गर्दैछौँ भने आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि मुलुकी ऐनले सबै किसिमका जातीय भेदभावलाई गैर कानुनी घोषित गरेको छ। तर 60-70 वर्षको समयमा पनि हाम्रा ती वर्ग र समुदायका मानिसहरू किन समावेश भएनन् त समाजमा भनेर भन्दाखेरि त्यो चाहिँ हामीले पश्चिमी आँखाबाट हेर्यौं भने त्यसले त्यति धेरै राम्रो समाधान दिँदैन होला भन्ने हामीलाई लाग्छ। त्यसैले हामीले के हेर्यौं भने राजनीतिको केन्द्रमा राज्यको साधन स्रोत हुन्छ र त्यो राज्यको साधन स्रोतमा जसको हालिमुहाली हुन्छ त्यसले निश्चित वर्ग र समुदायका मानिसहरूलाई त्यो राज्यको साधन र स्रोतको उचित प्रयोग, बाँडफाँड र प्रयोगमा जुन अवरोध गर्छ त्यो अवरोधलाई सम्बोधन गर्नको लागि सबभन्दा प्रमुख टुल भनेको राजनीतिक समावेशीकरण हो भनेर हामीले काम गर्दाखेरि हामीले एउटा निकालेको एक किसिमको निर्क्युल हो। अहिले हामीले जति लिमिटेड ठाउँमा काम गर्दैछौँ त्यसमा हामीले बुझेको कुरा के हो भने राजनीतिक बहिष्करण नै अरू सबै किसिमका बहिष्करणको मूल हो भनेर हामीले बुझ्यौँ। त्यो राजनीतिक बहिष्करण भनेको के हो भने साधन र स्रोतमा पहुँच नहुनु नै बहिष्करणको मूल हो र त्यो साधन र स्रोतको बाँडफाँडसँग सम्बन्धित जुन निर्णय हुन्छ त्यो सबभन्दा महत्त्वपूर्ण राजनैतिक निर्णय हो र त्यो राजनैतिक निर्णयमा पहुँच नहुनुको कारण नै त्यो साधन र स्रोतको बाँडफाँडसँग सम्बन्धित महत्त्वपूर्ण राजनीतिक निर्णयमा पहुँच नहुनु नै अहिलेसम्म बहिष्करणको अथवा सीमान्तीकरणको अथवा वञ्चितीकरण समाधान नहुनुको मूल कारण हो भनेर हामीले बुझ्यौँ। त्यो हाम्रो बुझाइ हामीले कहाँबाट बुझेका हौँ भने संविधानले, नेपालको संविधान जुन संविधान सभाले संविधान निर्माण गर्यो त्यो संविधानको प्रस्तावना हामीले हेर्यौँ भने त्यो प्रस्तावनाले के भन्छ भने नेपालमा
शताब्दीौँदेखि विभिन्न किसिमका विभेदहरू छन् भनेर स्वीकार गर्छ र त्यो विभेदको मूल स्रोत भनेको सामन्ती निरङ्कुश एकात्मक र केन्द्रीकृत राज्य संरचना हो भनेर त्यसले स्वीकार गर्छ। त्यसैले पहिलोचोटि नेपालको संविधानले नेपाली राज्य नै विभिन्न विभेदको स्रोत र प्रवर्धन गर्ने काम नेपालको राज्यले गरेको हो भनेर भन्छ र त्यसैले त्यो संविधानको मूल प्रयोजन यहाँले हेर्नुभयो भने त्यो संविधानले एउटा यस्तो समाजको परिकल्पना गर्छ जहाँ कुनै पनि किसिमका विभेदहरू हुँदैन। त्यो विभेदको अन्त्य गर्नको लागि नेपालको संविधानले एउटा परिकल्पना गरेको छ, एक किसिमको समाजको परिकल्पना गरेको छ। त्यो समाज भनेको समतामूलक समाज हो, इग्यालिटेरियन सोसाइटी हो र त्यो समतामूलक समाजको निर्माण गर्नको लागि नेपालको संविधानले एउटा त राज्य संरचनालाई सङ्घीकृत गरेको छ, सङ्घीयकरण गरेको छ र अर्को चाहिँ त्यो निर्वाचन पद्धतिमा एकदमै ठुलो परिवर्तन गरेर त्यो राज्यको साधन स्रोतसँग सम्बन्धित निर्णय गर्ने ठाउँमा नेपालको समाजमा विद्यमान सबै वर्ग र समुदायको पहुँच हुने गरेर निर्वाचन पद्धतिको त्यसले संरचना गरेको छ, त्यसले सुधार गरेको छ। त्यसैले हामीले हेरेको के हो भने यदि संविधानले नै हिजोको राज्यले यो विभिन्न किसिमका विभेदहरूको सृजना गर्यो भनेर भनेको छ भने त्यो राज्य आफैमा, त्यो राज्य भनेको त एउटा अमूर्त कुरा हो, त्यो राज्यको सञ्चालकहरूले नै राज्यको सञ्चालकहरू शताब्दीौँदेखि जुन वर्ग र समुदायको त्यो राज्य सञ्चालनमा हालिमुहाली थियो तिनीहरू नै विभेदको मूल कारण हुन् भनेर भनेको हो त्यो भनेको हैन। त्यसैले यदि राज्यले नै त्यो विभेदको सृजना गरेको हो भने त्यो विभेदको अन्त्य पनि राज्यले नै गर्नुपर्छ भनेर नेपालमा सङ्घीय प्रणाली अवलम्बन गरिएको हो र त्यो निर्वाचन पद्धतिमा सुधार गरिएको हो। त्यसैले जसले राज्यको हालिमुहाली गरे, राज्यको साधन स्रोतमा हालिमुहाली गरे, तिनीहरूको त्यो हालिमुहाली अन्त्य गर्नको लागि प्रतिनिधित्वमा सुधार ल्याउनको लागि निर्वाचन पद्धतिको लाई सुधार गरिएको र अहिले हामीले हेर्यौँ भने जस्तै हामीले स्थानीय सरकारमा हेरेको के हो भने यदि त्यहाँ 40% भन्दा बढी महिला जनप्रतिनिधिहरू छन् भने, यदि त्यहाँ सबै वर्ग र समुदायको समानुपातिक प्रतिनिधित्व छ भने त्यसको अर्थ के हो भने ती सबै वर्ग र समुदायका मानिसहरू त्यो साधन र स्रोतको निर्णय गर्ने ठाउँमा समान रूपमा सहभागी हुनुपर्छ र अर्थपूर्ण प्रभावकारी रूपमा उनीहरू सहभागी हुनुपर्छ भनेर भनेको थियो। त्यसैले अब हामीले सङ्घीयकरणलाई हेर्दाखेरि सङ्घीयकरणले नेपालको राज्य शक्तिलाई 3वटा सरकारको 3 तहको सरकारमा विभाजन गरेको छ, बाँडफाँड गरेको छ र त्यो मूल रूपमा स्थानीय सरकारलाई यस्ता किसिमका अधिकारहरू दिएको छ जुन अधिकार जनताको दैनिक जिन्दगीलाई सकारात्मक रूपमा रूपान्तरण गर्नको लागि बढी सहयोगी हुन्छन्। त्यसैले त्यो साधन स्रोत सम्बन्धी निर्णय गरेर जनताको जीवनलाई प्रभावकारी ढङ्गबाट रूपान्तरण त्यति बेला मात्र गर्न सकिन्छ अथवा नेपाली समाजलाई समतामूलक त्यति बेला मात्र गर्न सकिन्छ, बनाउन सकिन्छ जति बेला नेपालका सबै वर्ग र समुदायको पहुँच राज्य स्रोतको बाँडफाँडमा हुन्छ भन्ने हाम्रो आकलन, हाम्रो निरीक्षण हो र त्यसैको आधारमा हामीले त्यो निरीक्षण हामीले गरेको भनेको अहिलेको सङ्घीयता, अहिलेको निर्वाचन पद्धति र अहिले सङ्घीय विशेष गरेर स्थानीय सरकारहरूले गरेको काम कारबाहीलाई 4 वर्षसम्म नजिकबाट निहालेर हामीले यो निर्णयमा पुग्यौँ कि मूल रूपमा जसरी अहिले सामाजिक बहिष्करणलाई नै राजनीतिक बहिष्करणलाई सामाजिक बहिष्करणको एउटा भिन्दै पाटोको रूपमा हेरिन्छ, हामीले चाहिने राजनीतिक बहिष्करण नै सामाजिक र आर्थिक बहिष्करणको मूल कारण हो। त्यसैले त्यसलाई सम्बोधन गर्नको लागि मूल रूपमा राजनीतिक रूपमा समावेशीकरण गरिनुपर्छ र त्यो राजनीतिक रूपमा राजनीतिक समावेशीकरण भनेको सिम्पली चुनावमा भोट दिने अथवा त्यहाँ कुनै पदमा गएर बस्ने मात्रै होइन कि त्यो वर्ग र समुदायका जनप्रतिनिधिहरू त्यो साधन स्रोतको बाँडफाँडमा
प्रभावकारी रूपमा अरू सरह नै सहभागी भएर त्यो सम्पूर्ण साधन स्रोतको बाँडफाँडमा उनीहरूको सक्रिय र प्रभावकारी सहभागिता नहुन्जेलसम्म सामाजिक बहिष्करणलाई सम्बोधन गर्न सकिँदैन भन्ने हाम्रो लेख्य हो। यो मैले मूल रूपमा एउटा कन्टेक्स्ट हाम्रो अध्ययनको कन्टेक्स्ट मैले सेट गरेँ। अब दुर्गाजीले योभन्दा पछाडिका कुराहरू दुर्गाजी। हस्, धन्यवाद सर। ओके एकैछिन। सरले सेट गर्नुभएको कन्टेक्स्ट अनि त्यो हाम्रो यो अध्ययनको भनौँ न एक किसिमले मूल फ्रेमवर्कमा त्यही फ्रेमवर्कमा रहेर चाहिँ हामीले विशेष गरी स्थानीय तहमा चाहिँ समावेशिताको कस्तो खाले चित्र देखिन्छ त एक किसिमले समग्रमा हेर्दाखेरि भनेर चाहिँ केलाउन खोजेका हौँ होइन। अब यो सम्बन्धी धेरै कुराहरू अब अहिले चाहिँ विशेष गरी अब सङ्घीयकरणको प्रक्रिया अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ स्थानीय सरकारसँग सम्बन्धित धेरै अध्ययन अनुसन्धानहरू भइरहेको छन्। हामीले समाचारमा पनि धेरै कुराहरू देखिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ होइन। स्थानीय सरकारमा भएका विभिन्न पावर टसलहरू, त्यस पछाडि विभिन्न पदका विभिन्न जनप्रतिनिधिहरू बिच, पदहरू बिच, कर्मचारी र जनप्रतिनिधिहरू बिच होइन, लगायत स्थानीय तहले कसरी बजेट खर्च गरिरहेको छ भन्ने कुरा त्यसैसँग सम्बन्धित भएर अर्को केही वर्ष अगाडि चाहिँ यो ट्याक्सको कुरामा पनि लगायत यो धेरै कुराहरूले अहिले मिडिया कभरेजहरू पनि धेरै पाइरहेको स्थिति छ होइन। तर त्यो हुँदाहुँदै हामीले अब अलिकति क्लोजली हाम्रो कामकै दौरानमा काम गर्दै गर्दाखेरि महसुस गरेको कुरा चाहिँ के भने जुन तरिकाले बहस अगाडि बढिरहेको छ अफकोर्स त्यो एकदमै राम्रो छ। तर त्यहाँभित्र पनि अलिकति हामीले समावेशिताको कुरामा हामीले कुरा गर्दाखेरिमा चाहिँ जस्तै महिला तथा चाहिँ यो बहिष्करणमा परेका समुदायहरू, अन्य विभिन्न सीमान्तकृत तथा अल्पसङ्ख्यक समुदायको जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी त्यहाँभित्र चाहिँ आफ्नो भूमिका राम्रोसँग निभाउन पाइरहनु भएको छैन अथवा चाहिँ भूमिका निभाउनको लागि विभिन्न खाले संरचनागत लगायतका अन्य विभिन्न सामाजिक आर्थिक लगायतका अरू चाहिँ बाधकहरूको कुरा चाहिँ प्रशस्त आइसकेका पनि छन् होइन भने। अब त्यसमा त्यो कन्टेक्स्टमा राखेर हेर्दाखेरिमा चाहिँ यो अध्ययनले अथवा हामीले गर्न खोजेको कुराले चाहिँ के नयाँ कुरा दिन्छ त भनेर त्यो पर्सपेक्टिभबाट हेर्दाखेरिमा चाहिँ हामीले अलिकति स्थानीय तहमा भइरहेको यो राज्य स्रोतको बाँडफाँड होइन, साधन स्रोतको बाँडफाँड र एउटा चाहिँ बाँडफाँडको प्रवृत्ति होइन, तौर तरिका, बाँडफाँडको तौर तरिका र त्यो बाँडफाँडसँग सम्बन्धित निर्णय प्रक्रियामा विशेष गरी त्यहाँ टेकेर चाहिँ हामीले अब गर्ने कुराहरू चाहिँ हामीले त्यसमा भन्न खोजिरहेको। अब त्यहाँ सिधै प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अलिकति स्थानीय तहको यो जुन अहिलेको सङ्ख्यात्मक प्रतिनिधित्व छ होइन, जसलाई चाहिँ अब हाम्रो एक किसिमले सर हेर्दाखेरिमा त सङ्घीय सरकारमा, सङ्घीय संसदमा अनि त्यस पछाडि यतापट्टि प्रदेश उसमा भएको प्रतिनिधित्व भन्दा पनि स्थानीय सरकारको प्रतिनिधित्व राम्रो छ भनेर हामीले एक किसिमले एप्रिसिएट पनि गरिरहेको हो र त्यो अवश्य पनि त्यो सत्य कुरा हो होइन। तर त्यो हुँदाहुँदै पनि अब स्थानीय सरकारको एक किसिमले अब नम्बर नै धेरै भएको हुँदाखेरि पनि त्यसमा चाहिँ अलिकति धेरै जस्तो पनि देखिएको हो होइन। त्यो हुँदाखेरिमा अब यो सङ्ख्यालाई पनि अलिकति टुक्राएर हेर्ने हो हामीले भने चाहिँ सङ्ख्यामा पनि एक दुईवटा प्यारामिटर्सहरू राखेर हेर्ने हो भने एउटा चाहिँ अब नेतृत्वदायी भूमिकामा को छन् होइन, नेतृत्वदायी भूमिकामा को छन् भन्ने कुरा एउटा मुख्य हुने रहेछ। अब अर्को भनेको चाहिँ जुन आरक्षणले सुरक्षित गरेको पदहरू छ, स्थानीय सरकारकै विभिन्न पदमा आरक्षणले सुरक्षित गरेको पदहरू छ, त्यो आरक्षणले सुरक्षित गरेका पदमा महिला तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व र सुरक्षित नगरेका पदमा यो समुदायको प्रतिनिधित्व हेर्ने हो भने फेरि त्यसले अर्को चित्र देखाउँछ। अनि यही आरक्षणले सुरक्षित गरेकै पदभित्र पनि हामीले चाहिँ अलिकति त्यो सम्बद्धताको कोणबाट हेर्ने हो भने फेरि त्यसले अर्को चित्र देखाउँछ। र यो आरक्षणकै पद चाहिँ कार्यान्वयन गर्ने बेलामै पनि राजनीतिक दलहरूबाट चाहिँ कुन तरिकाले चाहिँ यो अगाडि बढ्यो अथवा यसलाई कस्तो कस्तो तरिकाले कार्यान्वयन गरियो भन्ने कुराले पनि अर्को चित्र देखाउँछ भने यो एकदमै धेरै मल्टी लेयर्ड चाहिँ छ। तर अब यो यसमा चाहिँ म एकदम डिटेलमा यो सङ्ख्यामा जाँदिनँ किनभने एक किसिमले हामी अब यो विषयमा जानकारी राख्ने सबैजनालाई थाहा छ यो मोटामोटी सङ्ख्याको कुरा होइन। त्यसले गर्दा यो अघि मैले भनेको बुँदामा मात्रै गएमा एउटा नेतृत्वदायी भूमिकामा महिला तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व एकदमै नै धेरै कम छ होइन। त्यसमा अब प्रमुखको भूमिका जुन हाम्रो स्थानीय
स्थानीय सरकारको प्रमुख अब अध्यक्ष हुन पनि सक्यो, चाहिँ हाम्रो नगर के भन्छ नगर प्रमुख हुन पनि सक्यो होइन। त्यसलाई अब एकमुष्ट रूपमा स्थानीय सरकारको प्रमुख भनेर भन्दाखेरिमा चाहिँ अब 97% जति चाहिँ पुरुष नै हुनुहुन्छ होइन। अनि त्यस पछाडि अब त्यसको ठ्याक्कै उल्टो उपप्रमुखको भूमिकामा चाहिँ लगभग 92-93% चाहिँ महिला हुनुहुन्छ। त्यसले चाहिँ अब नेतृत्वदायी भूमिकामा कस्तो खाले चाहिँ प्रतिनिधित्व छ भन्ने कुरा देखाउँछ। अब त्यसमा वडा अध्यक्षको भूमिकामा पनि हेर्ने हो भने पनि वडा अध्यक्षको भूमिकामा 1% भन्दा पनि कम मात्रै चाहिँ महिलाहरूको सहभागिता महिलाहरू हुनुहुन्छ होइन। अब आरक्षणले अनिवार्य नगरेको पदमा हेर्दाखेरिमा अब एउटा उदाहरण वडा समितिलाई लिएर हेर्ने हो भने त्यसमा अब 5 जना सदस्य हुनेमा 2 जना सदस्य एउटा महिला र एउटा दलित महिला सदस्य भनेर त त्यहाँ सुनिश्चित भएकै छ। तर त्यो बाहेकको त्यो दुईटा बाहेकको पदमा चाहिँ महिला तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व हेर्ने भने फेरि त्यो पनि एकदम धेरै कम छ, 2% जतिमा मात्र सीमित छ होइन। अब यसले चाहिँ एक किसिमले 54 सालको स्थानीय निकायको निर्वाचनमा जस्तो खाले चित्र थियो लगभग भनौँ न यो निर्णय तहमा नेतृत्वदायी भूमिकाको त्यो के भन्छ त्यसको अन्तर्यलाई के लाएर हेर्ने हो भने चाहिँ त्यो सङ्ख्यालाई नै अलिकति फुटालेर हेर्ने हो भने चाहिँ खास फरक चाहिँ देखिँदैन। किनभने आरक्षणले सुरक्षित गरेको पद बाहेकको पदमा चाहिँ फेरि हामी यत्रो समय गुज्रिएर आइसक्दा यति धेरै परिवर्तनको थ्रु भएर आइसक्दाखेरि पनि खासै यो एकदम के भन्छ इन्करेजिङ चित्र चाहिँ देखिँदैन होइन। अब यो आरक्षणको पद कसरी कार्यान्वयन गरियो भन्ने कुरा पनि खासै अब हामीले थाहा नपाइरहेको कुरा चाहिँ होइन। हामीले भर्खर निर्वाचन भएदेखि नै पनि धेरै कुराहरू सुनिरहेको हो। अब कतिपय पदमा चाहिँ थाहै नभइकन पनि त्यो पदमा चाहिँ आफूले जितेको अथवा चाहिँ बस्दैनौँ न भनेर अनुरोध गरेर बसेको अथवा चाहिँ के अरे आफ्नो परिवारको पुरुष सदस्यहरूले टिकट पाउनुपर्ने ठाउँमा अब कानुनले गर्दाखेरिमा त महिला सदस्य अथवा चाहिँ अरू सदस्यलाई अनिवार्य भएको कारणले गर्दाखेरिमा एक किसिमले उनीहरूको प्रक्सीको रूपमा सट्टाको रूपमा चाहिँ महिलाहरूलाई चाहिँ टिकट दिएको भन्ने कुराहरू पनि भयो होइन। अब यो कुराहरूले चाहिँ कस्तो देखाउँछ भने राजनीतिक दलहरूले नै आरक्षणको जुन प्रावधान छ बाध्यकारी व्यवस्था छ त्यो बाध्यकारी व्यवस्थालाई चाहिँ उनीहरूले नै एक किसिमको पूर्वाग्रही सोच राखेर चाहिँ कार्यान्वयन गरेको देख्न सकिन्छ। अनि त्यसमा पनि कस्तो भने कतिपय ठाउँमा चाहिँ हामीले कुरा गरेको अथवा देखेकै ठाउँमा चाहिँ कस्तो भने त्यही समुदायबाट एक त अब राजनीतिक दलभित्र नै त्यो समुदायको कतिको राम्रो प्रतिनिधित्व छ भन्ने कुरा मूल प्रश्न हो होइन। त्यो कुराले पनि उनीहरूले कस्तो व्यक्तिलाई उम्मेदवारी दिने अथवा नदिने भन्ने कुरामा डिटरमाइन त गर्छ नै। तर त्यो सँगसँगै पनि धेरै ठाउँमा कुरा गरेको ठाउँमा चाहिँ कस्तो खाले कुराहरू आयो भने त्यही समुदायबाट त्यही ठाउँमा चाहिँ राजनीतिक हिसाबले सक्रिय अनि त्यस पछाडि अब यो विभिन्न राजनीतिक मुद्दाहरूमा चासो राख्ने आफ्नो चाहिँ भनौँ न योसँग सम्बन्धित कुरामा चासो राख्ने व्यक्तिहरू हुँदाहुँदै पनि एक किसिमले जानी जस्तो डेलिबरेटली नै अलिकति कम बोल्ने अथवा प्रश्न नसोध्ने होइन अनि के भन्छ राजनीतिक मुद्दाहरूमा खासै चासो नदेखाउने व्यक्तिहरूलाई चाहिँ टिकट दिएको देख्दाखेरिमा चाहिँ राजनीतिक दलहरूको आफ्नै पनि समावेशिताको मुद्दाप्रतिको दृष्टिकोण होइन अनि उनीहरूले चाहिँ यसलाई चाहिँ कसरी हेरिरहेका छन् एक किसिमले छल्ने किसिमले अब बाध्यकारी व्यवस्था त भयो यहाँबाट भाग्न चाहिँ सकिँदैन तर अब जतिसक्दो यसलाई चाहिँ एक्सप्लोइट गरौँ न कानुनमा भएको लुपहोल्सहरू खोजेर भन्ने किसिमले चाहिँ कार्यान्वयन भइरहेको पनि देखिन्छ। अब यसले चाहिँ हाम्रो चाहिँ त्यो सङ्ख्याको भित्रको पोलिटिक्सलाई उजागर गर्छ होइन। त्यो सँगसँगै अब उपस्थितिको गुणस्तरलाई लिएर हेर्ने हो भने अब त्यहाँभित्रको हामीले यो भइरहेको कुरामा चाहिँ अहिलेको भइरहेको बहसमा चाहिँ उपस्थिति किन हुन सकेन संरचनागत बाधकहरू होइन विभिन्न मल्टिलेयर्ड कन्स्ट्रेन्ट्सहरूको पनि हामीले कुरा गरिरहेको छौँ होइन। तर त्यो सँगसँगै चाहिँ अब कसरी चाहिँ यो संरचनाको कुरा अथवा चाहिँ अरू विभिन्न कारणहरू देखाएर चाहिँ यो समुदाय यो वर्ग यो समूहबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूलाई चाहिँ निर्णय प्रक्रियामा बाहेक राख्न खोजिरहेको छ होइन। त्यो उपस्थितिलाई चाहिँ एक किसिमले चाहिँ उपस्थिति जस्तो मात्रै तर चाहिँ त्यहाँभित्र खास रूपमा संलग्न हुने निर्णय प्रक्रियामा साँच्चैकै प्रभाव पार्ने किसिमले चाहिँ त्यो स्पेसै दिइएको छैन भन्ने कुरा चाहिँ उजागर गर्छ। अब यो हामीले धेरै सुनिरहेको कुरा पनि हो। त्यसले
कारणले गर्दा म त्यति भन्दिनँ। अब हामीले समाचारमा देखिरहेछौँ माइनर साइन गराउने मात्रै, अनि त्यस पछाडि गएर पछाडि बसेर ताली पिट्ने मात्रै, अनि अब कतिपय अवस्थामा निर्णय भएर आइसकेको कुराले गर्दाखेरिमा उनीहरूको उनीहरूले हुन्छ अथवा हुँदैन यो कुरामा यो मेरो विमति छ भन्ने कुराले खासै म्याटर नगरेको कुराहरू पनि कति हामीले सुनिरहेको कुरा हो होइन। र यहाँनिर अलिकति एउटा हामीले बुझ्नुपर्ने चाहिँ अथवा त्यति धेरै बहसमा नआएको कुरा चाहिँ के हो भने स्थानीय सरकार आफ्नै पनि संरचना अलिकति फरक भएको कारणले गर्दाखेरिमा त्यहाँनिर उपप्रमुखको पदमा जहाँ चाहिँ विशेष त धेरै महिलाहरू हुनुहुन्छ होइन, त्यो पदको चाहिँ कतिपय त्यही भित्रको कतिपय पद जस्तै उपप्रमुखको पद भयो, त्यस पछाडि कार्यपालिका सदस्यहरूको पद भयो र वडाका सदस्यहरूको पद भयो होइन। कार्यपालिका सदस्य उपप्रमुखको हकमा भन्यो भने चाहिँ उपप्रमुख चाहिँ एउटा प्रमुखको उपमात्र नभएर उपप्रमुख आफ्नै स्पष्ट जिम्मेवारी चाहिँ कानुनले तोकिदिएको, स्थानीय सरकार सञ्चालन ऐनले तोकिदिएको लगभग 8वटा प्रमुख जिम्मेवारीहरू तोकिदिएको कारणले गर्दाखेरि पनि उपप्रमुखहरूले डिल गरेको मुख्य समस्या अथवा उहाँहरूले भोग्नु परेको चुनौती भनेको चाहिँ प्रमुखसँग चाहिँ जुधाइ, अनि त्यस पछाडि कर्मचारीहरूसँग जुधाइ र अरू पनि चाहिँ सदस्यहरूसँग जुधाइ, त्यो आफ्नो भइरकै अधिकार कार्यान्वयन गर्नको लागि भन्ने जस्तै देखिन्छ। र अहिले यो अब हामी यो पहिलो कार्यकालको अन्त्यतिर आइसक्दाखेरिमा चाहिँ धेरै उपप्रमुखहरूले लडेर डटेर होइन जसरी हुन्छ उहाँहरूले चाहिँ आफ्नो पावर चाहिँ एक किसिमले एक्सर्साइज गरिरहनु भएको छ होइन। त्यो चाहिँ अब कानुनले स्पष्ट गरिदिएको कारणले गर्दाखेरि पनि सजिलो भयो उहाँहरूलाई भनौँ न कम्पेरिटिभली। तर अब यो कार्यपालिकाको सदस्यको भूमिकामा हुनुहुने महिला तथा सीमान्तकृत समुदायको जनप्रतिनिधिहरू र वडा सदस्यको भूमिकामा हुनुहुने चाहिँ जो चाहिँ अब सभाको अटोमेटिक सदस्य हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ फरक डाइनामिक छ, उहाँहरूको अनुभव पनि फरक छ, उहाँहरूको त्यो उहाँहरूलाई हेरिने दृष्टिकोण पनि फरक छ र उहाँहरूको निर्णय प्रक्रियामा हुने उपस्थिति पनि फरक छ। यसले चाहिँ एकदम डिफ्रेन्ट चित्र बोल्छ र जति पनि उहाँहरूसँग कुराकानी अथवा हामीले कुराकानीको क्रममा गर्दाखेरिमा चाहिँ उहाँहरू एकदम धेरै फ्रस्ट्रेटेड, एकदम धेरै निराशा चाहिँ देखिन्छ। हाम्रो कुनै भूमिका नै हुँदो रहेछ, जाने ताली बजाउने बस्ने बाहेक चाहिँ खासै भूमिका हुँदो रहेछ, किनभने सबै कुरा त अगाडि नै तय भएर आइसकेका हुन्छ। त्यसमा अब नेतृत्वदायी भूमिकामा भएको मान्छेलाई कसरी कुरा काट्ने, अनि त्यस पछाडि उहाँहरूले जे भन्नुहुन्छ त्यही नै स्वीकार्नुपर्ने स्थिति छ भन्ने कुराहरू भइरहँदाखेरिमा चाहिँ यहाँ चाहिँ एजेन्सीको कुरा जुन हामी एकदम महत्त्वको साथ हेर्छौँ होइन, त्यो एजेन्सीको कुरा चाहिँ त्यो चाहिँ स्टाब्लिस हुन चाहिँ धेरै समय लाग्ने अथवा यसमा विभिन्न अरू फ्याक्टरहरू पनि भएको देखिन्छ होइन। अब यो दोस्रो बुदामा जाँदाखेरिमा जुन यो कोटा जनप्रतिनिधि भनेर हामीले कोट गरेका छौँ, यो चाहिँ एक किसिमले स्थानीय तहमा मात्रै होइन कि हाम्रो चाहिँ अस्ति भर्खर मात्रै हामीले चाहिँ यो सङ्घीय संसदमै पनि र अलि अगाडि पनि हामीले सुनिरहेको कुरा हो, समानुपातिकबाट आउनुभएको सांसदहरू र प्रत्यक्षबाट आउनुभएको सांसदहरूको बिचमा चाहिँ त्यो भिन्नता फरक होइन, त्यो फरक व्यवहार अनि उहाँहरूलाई कम आँकिने अथवा उहाँहरूलाई चाहिँ विभिन्न रोल्स जिम्मेवारी दिने कुरामै पनि चाहिँ त्यो भेदभाव भएको विभेद भएको भन्ने कुराहरू पनि सुनिरहेको। त्यही भएर यो कम्प्लिटली नौलो चाहिँ होइन। तर स्थानीय सरकारको हकमा हेर्दाखेरिमा चाहिँ अब विशेष गरी कोटाबाट आउनु भएको आरक्षणबाट आउनु भएको जनप्रतिनिधिहरूलाई चाहिँ अब असक्षम भन्ने हिसाबले हुन्छ नि, एकदम धेरै असक्षम भन्ने हिसाबले चाहिँ हेरिरहेको पाइन्छ। अनि त्यसले गर्दाखेरिमा चाहिँ यो एक किसिमले समावेशिताको हाम्रो बुझाइप्रति होइन अब कस्तो पूर्वाग्रही बुझाइलाई चाहिँ यसले उजागर गर्छ। अब यो त एउटा यो शब्द योसँग यो टर्मिनोलोजीसँग जोडिएको समस्या मात्रै भएन होइन। यो सँगसँगै अर्को एउटा मुख्य कुरा चाहिँ आरक्षणबाट आउनुभएको जनप्रतिनिधिहरू आफ्नो समुदाय, आफ्नो वर्ग अथवा भनौँ न आफ्नो कुनै विशेष समूह विशेषबाट समूह विशेषबाट आउनु भएको जनप्रतिनिधिहरूलाई चाहिँ कसरी ट्रिट गर्ने गरिएको छ, यो सक्षमताको कुरा बाहेक है, सक्षमताको कुरा बाहेक चाहिँ कसरी ट्रिट गर्ने गरिएको छ भन्ने प्रश्न पनि एउटा अहिलेको चाहिँ स्थानीय सरकारको बहसमा चाहिँ आउनुपर्ने मूल प्रश्न रहेछ। किनभने यो चाहिँ विशेष गरी चाहिँ स्रोतको बाँडफाँडसँग देखिन्छ, जसमा अलिकति डिटेलमा कुरा चाहिँ यो अर्को यो तलको पोइन्टमा हामीले गर्छौँ। तर यहाँ पनि त्यो एकदम धेरै जोडिएर आएको कुरा भयो कि किनभने समुदाय विशेषको समस्यालाई, समुदाय विशेषको आवश्यकतालाई, समुदाय विशेषको चाहिँ प्राथमिकतालाई बुझ्नको लागि उहाँहरूलाई आफ्नो समुदायको समूहको एउटा चाहिँ प्रतिनिधिको रूपमा होइन, जसले अलिकति बेसी जानेको छ र अथोरिटेटिभ एक किसिमले अथोरिटी छ उहाँहरूमा चाहिँ त्यो विषयलाई राम्रोसँग प्रस्तुत गर्ने र सबैलाई बुझाउने भन्ने हिसाबले हेरेको भएदेखि त्यो चाहिँ एउटा पोजिटिभ उसमा हुन्थ्यो, पोजिटिभ लाइटमा हुन्थ्यो। तर यहाँ चाहिँ कसरी हेरियो भने
जुन समुदाय जुन समूहबाट उहाँहरू आउनु भएको हो उहाँहरूलाई चाहिँ त्यही समुदाय अथवा त्यही समूहसँग मात्रै जोडेर उहाँहरू चाहिँ त्यसको मात्रै प्रतिनिधि हो भन्ने किसिमले चाहिँ उहाँहरूलाई जुन ट्रिटमेन्ट भइरहेको छ यसले चाहिँ उहाँहरूलाई अझ बेसी सीमामा धकेलिरहेको छ है भन्ने चाहिँ हाम्रो निष्कर्ष हो होइन। किनभने जब पनि अब स्थानीय सरकारको त विभिन्न कार्यक्षेत्र विभिन्न छ, विभिन्न त्यही कार्यक्षेत्रलाई विभिन्न चाहिँ यो विषय अथवा क्षेत्रको रूपमा चाहिँ डिभाइड गरिया छ। त्यो हुँदाखेरिमा चाहिँ स्थानीय सरकारले डिल गर्नुपर्ने के भन्छ विषयहरू त धेरै छन्, तर त्यो विषयहरूमा चाहिँ कसरी भने त्यो एक किसिमले त्यो के कोट अनकोट त्यो ठुला विषयहरू भन्छौँ हामी जुन समग्रतामा एक किसिमले युनिभर्सल नेचरका विषयहरू हुन्छन् ती विषयहरू चाहिँ अझै पनि हिजो वर्चस्वशाली समुदायबाट जो आउनु भएको छ अहिले जनप्रतिनिधिहरू उहाँहरूकै पोल्टामा होइन, अनि महिला तथा सीमान्तकृत अल्पसंख्यक समुदायबाट आउनुभएका प्रतिनिधिहरूको पोल्टामा अथवा उहाँहरूले डिल गर्ने अथवा तपाईहरूको भनेर दिइने विषयहरू भनेको चाहिँ दिइने भनौँ न एक किसिमले त्यही नै युज गरेँ मैले। त्यो चाहिँ कस्तो भने त्यही समुदायसँग सम्बन्धित कुरा मात्रै के, अनि त्यो चाहिँ महिलासँगको कुरा आयो भने महिला जनप्रतिनिधिहरूलाई मात्रै गर्ने अथवा दलित अथवा अरू समुदायको कुरा आउँदाखेरिमा उहाँहरूलाई चाहिँ त्यो समुदायमा मात्रै सीमित गराइँदा अब एक किसिमले बाहिरबाट हेर्दाखेरिमा चाहिँ मिसअप्रोप्रिएसन अफ सब्जेक्टलाई सब्जेक्ट विषयको उसलाई रोक्नको लागि त्यो राम्रै पनि देखिँदो जस्तो लाग्दो रहेछ यताबाट झ्याप्प हेर्दाखेरिमा चाहिँ। तर त्यसको पोलिटिक्स भित्र गएर हेर्ने हो भने चाहिँ उहाँहरूलाई जुन आफ्नो समुदाय छ त्यही समुदायमा मात्रै सीमित गराउने, जसले गर्दाखेरिमा फेरि त्यो जुन ठुला विषय भन्ने थियो त्यो ठुला विषयमा त वर्चस्वशाली समुदाय नै हाबी भइरहने, त्यो ठुला विषयको निर्णय गर्ने ठुला विषयसँग सम्बन्धित कुरामा चाहिँ स्रोतको बाँडफाँड गर्ने होइन परिचालन गर्ने कुरामा त फेरि उहाँहरूले नै गरिरहने। अनि त्यसले गर्दा अर्को एउटा चाहिँ प्याट्रोनेजको कल्चर होइन जुन दिने होइन अथवा माग्ने बजेट माग्ने योजना माग्ने भन्ने कुरालाई नै फेरि रिइन्फोर्स गरिरहेको जस्तो चाहिँ यो चाहिँ के भन्छ अहिले देखेको हामीले एकदमै डरलाग्दो लागेको चाहिँ हामीलाई चाहिँ यो समस्या। किनभने यसले त फेरि गएर चाहिँ हामीले त अघि हामीले त्यो कन्टेक्स्ट सेटिङमा पनि के कुरा गरिरहेछौँ भने राज्य स्रोतको चाहिँ बाँडफाँडको राजनीतिक निर्णय प्रक्रियामा सबैको सहभागिता भयो, सबैको समानुपातिक सहभागिता भयो भने मात्रै त्यहाँनिर चाहिँ स्रोतको कसरी समुचित बाँडफाँड गर्न सकिन्छ सो द्याट हामीले चाहिँ संविधानले परिकल्पना गरे जस्तो समतामूलक समाज निर्माण गर्न सकियोस् भनेर गएको हो। तर फेरि चाहिँ त्यहाँभित्रको चाहिँ विभिन्न कारणले गर्दाखेरिमा चाहिँ फेरि यी जनप्रतिनिधिहरूलाई चाहिँ एक किसिमले चाहिँ आफ्नो समुदायमा मात्रै सीमित गराएर त्यही के एउटा केकको उदाहरण गरेर हेर्ने हो भने पनि त्यो स्मल पार्ट अफ पाई भनिन्छ नि उहाँहरूलाई त्यसमा चाहिँ भुलाएर अथवा त्यसमा चाहिँ सीमित गराएर अनि चाहिँ फेरि ठुलो जुन निर्णय प्रक्रियाको ठुलो हिस्सा चाहिँ आफैले नै त्यसलाई त्यसमा चाहिँ नियन्त्रण एक्सर्साइज गरिरहेको जस्तो देखिन्छ होइन। अब यो यसको पछाडिको अलिकति हेर्ने हो भने बाहिरबाट हेर्दाखेरिमा चाहिँ अब जुन एउटा मेन स्ट्रिममा जुन बहस चलिरहेको छ नि जस्तै दलित जनप्रतिनिधिहरूको त दलित समुदायको मुद्दालाई रिप्रेजेन्ट गर्ने म्यान्डेट हो नि त भन्ने पनि एउटा मेन स्ट्रिमको बहस छ होइन, जुन गलत होइन होइन। अब एक किसिमले नैतिक हिसाबले उहाँहरूलाई पनि त्यो हुन्छ, तर यही कुरा चाहिँ अलिकति गलत तरिकाले एक्सर्साइज भइदिँदाखेरिमा चाहिँ उहाँहरूलाई चाहिँ समुदाय विशेषमा मात्रै सीमित गर्ने चाहिँ त्यो अभ्यास चाहिँ भइरहेको छ भन्न सकिन्छ होइन। तर अब हामीले हेर्ने हो भने त जसरी उहाँहरू चुनिएर आउनुहुन्छ उहाँहरू त दलित जनप्रतिनिधिहरूलाई दलित समुदायले मात्रै भोट दिएर आउने अथवा महिलाले मात्रै भोट दिने अथवा अरू अल्पसंख्यक समुदायको जनप्रतिनिधिहरूलाई आफ्नो समुदायको भोटर्सले मात्रै भोट दिने भन्ने त होइन होइन। हाम्रो चाहिँ निर्वाचन प्रणाली त्यस्तो त छैन। त्यसले गर्दाखेरि उहाँहरू त सबैको प्रतिनिधि हो होइन, त्यसमा पनि अलिकति बेसी आफ्नो समुदायको प्रतिनिधि हो उहाँहरू, तर त्यो भन्दैमा उहाँहरूको चाहिँ प्रतिनिधित्व लिमिटेड चाहिँ छैन, सीमित चाहिँ छैन होइन। अनि एक किसिमले हाम्रो यो जुन फ्रेमवर्कमा रहेर हामी कुरा गरिरहेछौँ संविधानको स्पिरिटमा हामी कुरा गरिरहेछौँ त्यो संविधानको स्पिरिट पनि एक किसिमले चाहिँ त्यो समुदायमा मात्रै सीमित गराउने होइन होइन। त्यो हुँदाखेरिमा यो अभ्यासले चाहिँ कुन खाले भोलिको सङ्केत गरिरहेछ, यो समावेशीकरणको हिसाबमा समावेशीकरणको मुद्दामा कस्तो खाले नयाँ भाष्यको चाहिँ सिर्जना गरिरहेछ भन्ने कुरा पनि हामीले चाहिँ यहाँ ओपनली लेआउट गर्न खोजेको। त्यसले गर्दा तपाईँहरूको पनि ओपिनियनहरू तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा होइन भन्ने कुरा पनि बुझ्न खोजेको। अब
थर्ड पोइन्टमा जाँदाखेरिमा चाहिँ अब यो समावेशिताको देखाउने दाँत भनेर हामीले भनेका छौँ। यो चाहिँ कुन कुन हिसाबले भन्दाखेरि जसरी चाहिँ स्थानीय सरकारमा बजेटको बाँडफाँड भइरहेछ अनि बजेटको बाँडफाँड हुँदाखेरिमा समावेशिता अथवा महिला होइन अनि यो विभिन्न समुदायको समावेशीकरण भनेर भनिने शीर्षकमा चाहिँ जस्तो खाले किसिमले बजेट बाँडफाँड भइरहेको छ त्यसले देखाउने चित्रमा चाहिँ हामीले यसमा चाहिँ फोकस गर्न खोजेको। अब त्यो हेर्दाखेरिमा चाहिँ एकदमै धेरै हदमा चाहिँ यो कार्यक्रमहरू एकदमै टुक्रे प्रवृत्तिको छरिएको असाध्यै धेरै छरिएको असाध्यै धेरै वितरणमुखी र एकदमै सतही देखिन्छ होइन। अनि यसको पछाडि विभिन्न कारण छ जुन अहिले हामी यो अर्को फोर्थ फिफ्थ पोइन्टमा पनि आउँछौँ। तर यो अहिले यो यसले देखाएको कुरा हेर्दाखेरिमा चाहिँ हामीले चाहिँ केही प्रतिनिधि स्थानीय सरकारको सबै प्रदेशबाट केही प्रतिनिधि स्थानीय सरकारको चाहिँ हामीले त्यो कार्यक्रमहरू हेऱ्यौँ र त्यो कार्यक्रमहरू हेर्दाखेरिमा चाहिँ यो समावेशिता भनेर अथवा समावेशीकरण भनेर जुन एउटा विषयमा बजेट डिस्ट्रिब्युट भएको हुन्छ त्यसलाई मात्रै हेर्दाखेरिमा त्यसलाई निकालेर हेर्दाखेरिमा चाहिँ एउटा अचम्मको अथवा भनौँ न एउटा सकिङ खाले चित्र पनि देखियो कि। अनि यसले चाहिँ रुक्सी अर्को त्यो सेकेन्ड थर्ड स्लाइडमा एकचोटि देखाउँ त, त्यसमा जाउँ त हामी। होइन अर्को, हजुर अब आउने, हजुर हजुर ओके यो स्लाइड हजुर ओके अगाडिको हजुर यो स्लाइड होइन हामीले सबै चाहिँ राखेनौँ यसमा यो अब यो प्रेजेन्टेसनको लिमिटेसनले गरेर। तर अब तपाईँहरूले हेर्नुभयो भने लक्षित समूह भने यो लक्षित बजेट समूहको लागि जाने बजेटको रूपमा जाने उहरू भयो कार्यक्रमहरू भयो र त्यो जाँदाखेरिमा चाहिँ यो विभिन्न कार्यक्रमको प्रकृति हेर्दाखेरिमा चाहिँ यसले धेरै कुरा देखायो। एउटा भनेको चाहिँ यो समावेशीकरणको मुद्दालाई नै जसरी हेरिएको छ होइन, समावेशीकरणको मुद्दालाई जसरी चाहिँ स्थानीय सरकारमा हेरियो, स्थानीय सरकार समग्रमा यो चाहिँ वर्चस्वशाली समुदायको जनप्रतिनिधिले कसरी हेरेका छन् भन्ने पनि एउटा कुरा आयो। र महिला तथा सीमान्तकृत समुदायकै जनप्रतिनिधिहरूले पनि कसरी बुझिरहनु भएको छ समावेशीकरणको मुद्दालाई भन्ने कुरा चाहिँ यसले देखाउँछ कि। किनभने जुन हिसाबले यो विभिन्न लक्षित समूहमा बजेट चाहिँ यस्तो खाले बजेटहरू गइरहेको छ, यो बजेट यो जाने यो प्रकृतिले यो बजेटको प्रकृति र जाने तौर तरिकाले चाहिँ एक त यो मुद्दा के हो, यो मुद्दाको गहिराई के हो, यो मुद्दाको कति जटिल छ यो मुद्दा होइन, र यो लक्षित समूहहरूको समावेशीकरणमा मुख्य रूपमा बाधक के हो भन्ने कुरालाई नै यसले चाहिँ बुझेकै देखाउँदैन, एकदमै नजरअन्दाज गरिएको देखाउँछ। अनि जुन तरिकाले कार्यक्रम भइरहेको छ त्यो त कार्यक्रमले चाहिँ यो मुद्दा यो समूह विशेषको समस्यामा, समूह विशेषको आवश्यकतामा, प्राथमिकतामा गहिराईमा गएर छलफल नै भएको छैन भन्ने देखाउँछ होइन। अनि अर्को भनेको चाहिँ जसरी कार्यक्रमहरू आइरहेको छ त्यो कार्यक्रमहरूको यो बजेटको आकार अनि बजेटको त्यो टुक्रे प्रवृत्तिले, वितरणमुखी प्रवृत्तिले गर्दाखेरिमा चाहिँ यो चाहिँ एक किसिमले त्यो गर्नु परिहाल्यो, किनभने यो गर्नुपर्ने चाहिँ बजेट सम्बन्धी गाइडलाइनले चाहिँ त्यो गर्नुपर्छ भनेर भनेको छ। अनि गर्नुपर्छ भनेर भनेको छ भनेर एउटा चाहिँ चेकलिस्टको रूपमा टिक लाउनलाई हामीले गरेका छौँ नि त भनेर देखाउनको लागि मात्रै गरिएको जसरी चाहिँ देखिन्छ कि। अनि यसले गर्दाखेरिमा कसरी बुझिरहेछ समावेशिताको मूल मुद्दालाई नै भन्ने कुरालाई चाहिँ एकदमै ठुलो प्रश्न चिन्ह चाहिँ उब्जाउँछ होइन। एउटा हामीले कुरा गरेको एकजना जनप्रतिनिधिले चाहिँ केसम्म पनि भन्नुभएको थियो भने लगभग 10-11वटा वडाको लागि भनेर चाहिँ 5 लाख बजेट वितरण गरियो रे, अनि जसले गर्दाखेरिमा महिलाको मुद्दामा, महिला तथा बालबालिकाको मुद्दामा भनेर, अनि जसले गर्दा त्यो बजेटलाई चाहिँ हरेक वडामा डिभाइड गरेर हेर्दाखेरिमा 25-30 हजार पनि परेन एउटा वार्डमा भनेर भन्नु भइरहेको थियो होइन। त्यो हुँदाखेरिमा हामीले चाहिँ कसरी यो लक्षित समूहलाई बजेट डिस्ट्रिब्युट गर्ने कुरालाई चाहिँ कसरी हेरिरहेको छौँ भन्ने कुरा चाहिँ एक किसिमले यसले देखाउँछ। अनि यो देखाइरहेको कार्यक्रमहरूको प्रकृति हेर्दाखेरिमा पनि त्यो चाहिँ यसले चाहिँ लङ टर्ममा यो अब हामीले जोड्न खोजेको मुख्य कुरा भनेको चाहिँ यो खुद्रे प्रकृतिको कार्यक्रमले चाहिँ के यो समूहहरूको, के यो समुदायको जीवन स्तरमा ठोस परिवर्तन ल्याउनको लागि र एक किसिमको चाहिँ रूपान्तरण ल्याउनको लागि चाहिँ पर्याप्त छ कि छैन, अथवा रूपान्तरण ल्याउनको लागि चाहिँ यो कार्यक्रमले
सरकारले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ योगदान अथवा भूमिका खेल्छ कि खेल्दैन भन्ने कुरा चाहिँ मुख्य प्रश्नको हो। किनभने जुन खाले कार्यक्रमहरू आइरहेको छ यो कार्यक्रमहरू हेर्दाखेरि मात्र यो कार्यक्रमले खासै केही नै फरक पार्दैन के, अथवा फरक नपार्ने मात्रै होइन, एक किसिमले यो समूहहरूको ठुलो समस्या जुन छ अथवा विविध समस्याहरू जुन छ त्यो समस्यालाई पनि अन्डरमाइन गरिरहेको देखाउँछ। र यो कुराले अर्को के पनि देखाउँछ भने जुन संविधानले समतामूलक समाजको कल्पना गरेको छ त्यो समतामूलक समाजको कल्पना भनेको त एकदमै टाढाको सपना हो भन्ने पनि देखाउँछ। अब तपाईँहरूलाई लागिरहेको होला स्थानीय सरकारले यो गरिरहेको कुरा त उहाँहरूको आफ्नो चाहिँ विभिन्न सीमितता, बजेटको सीमितता, भूगोलको सीमितता र आफ्नो चाहिँ कम्पिटेन्सीको पनि सीमितताले गर्दाखेरिमा यसलाई यति ठुलो कुराले यति धेरै महत्त्व दिएर हेर्नुपर्ने हो र भन्ने पनि लागिरहन सक्छ होइन। तर स्थानीय सरकारले अहिले जुन तरिकाले चाहिँ समावेशिताको मुद्दालाई चाहिँ हेरिरहेका छन् अथवा त्यसमा अभ्यास गरिरहेको छन् त्यो अभ्यासले चाहिँ हो स्थानीय सरकारको बजेट होइन, बजेट खर्च गर्ने क्षमता अथवा चाहिँ परिधि अरू विविध चाहिँ कुराले गर्दाखेरिमा त्यो खास ठुलो नहोला र उहाँहरूले एकदम ठुलो ठुलो रूपान्तरण गर्न सक्ने कार्यक्रमहरू नै गर्न सक्नुहुन्छ भन्ने पनि सक्छन् भन्ने पनि नहोला। तर त्यसको मतलब यो होइन कि स्थानीय सरकारले अहिले जुन तरिकाले समावेशिताको मुद्दालाई हेरिरहेका छन् त्यो समावेशिताको मुद्दाले चाहिँ भोलि एउटा नयाँ भाष्य जन्माउँदैन। किनभने हामी त एकदमै इभल्भिङ स्टेटमा छौँ अहिले सङ्घीयकरणको प्रक्रियामा, र विशेष गरी स्थानीय सरकारहरू जसरी अगाडि बढिरहेको छन् त्यसमा होइन। त्यसले गर्दाखेरिमा चाहिँ झन् ठुलो चाहिँ यो चाहिँ महत्त्वको विषय बनिदियो कि किनभने आज यो कसरी भइरहेको छ भन्ने कुरामा हामीले विचार गरेनौँ र यसलाई चाहिँ एउटा सही दिशामा चाहिँ लग्नु सकेनौँ र यसको चाहिँ मूल कारक पहिलाउन सकेनौँ भने चाहिँ भोलि पर्सि होइन भनौँ न भोलि चाहिँ यो कसरी अगाडि बढ्छ, यसले कस्ता किसिमका भाष्यहरू चाहिँ निर्माण गर्छ भन्ने कुरा चाहिँ मूल महत्त्वपूर्ण चाहिँ हुन आउँछ। अनि त्यसले गर्दाखेरिमा कसरी हिजो पनि यस्तै किसिमले चाहिँ यस्तै किसिमले स्रोतको बाँडफाँड भइरहेको थियो र यही तरिकाले यस्तै विषयमा यही तरिकाले भइरहेको थियो भने कसरी आज पनि यस्तै किसिमले भइरहेको छ र भोलि पनि यस्तै किसिमले हुन सक्ने धेरै चान्सेसहरू छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। रुक्सी हामी अगाडिको स्लाइडमा जाउँ एकचोटि। अगाडिको योभन्दा नि अगाडिको हुन्छ, यसलाई पनि गर्नुभयो हुन्छ, मैले अघि देखाउँछु भन्ने सोचिरहेको थिएँ। ओके, यो चाहिँ एउटा दुईटा कोट हो हुन त, अब यो हामीले नसुनिरहेको नहेरिरहेको कोट होइन, तर यो कोटहरूले चाहिँ ठ्याक्कै त्यो एक किसिमले समावेशिताको चित्रलाई चाहिँ हाम्रो प्रतिनिधिमूलक जनप्रतिनिधिको आफ्नै कोटको आँखाले चाहिँ हेर्न गराउँछ। अब यो आवाजै सुनिँदैन, कुरै सुनिँदैन भन्ने चाहिँ होइन भन्नुहुन्छ कतिपय जनप्रतिनिधिहरू। अब बोल्यो भने सुन्न त सुने जस्तो चाहिँ गरिन्छ, सुनिन्छ, तर निर्णय गर्ने बेलामा चाहिँ फेरि हामीले नै चित्त बुझाउनु पर्छ भन्ने कुराले चाहिँ कसरी अन्तिममा गएर चित्त बुझाउने वर्ग भनेको चाहिँ फेरि यही नै पर्छ अन्तिममा भन्ने कुरा चाहिँ यसले गर्छ। अब अर्को भनेको चाहिँ कसरी चाहिँ त्यो आरक्षणको उसमा चाहिँ आरक्षणको प्रोभिजनमा चाहिँ प्ले गर्यो भन्ने कुरा। मैले चुनाव जितेँ भनेर फेसबुकमा कसले हो राखिदिएछ, म त बेसरी रोएँ, पछि तिमी बसिदिए मात्र पुग्छ भन्नुभयो सम्बन्धित मान्छेहरूले, अनि बल्ल साहस आयो भनेर एकजना जनप्रतिनिधि दलित जनप्रतिनिधिले भन्नुभएको हो यो कुरा। अनि त्यो अघि चाहिँ यो चाहिँ मैले अघि पनि भने दलित समुदायबाटै अलिक बोल्ने कुरामा राजनीतिमा चासो राख्ने मान्छेहरू हुँदाहुँदै चाहिँ अलिकति नबोल्ने मान्छेलाई छानियो भनेर यो चाहिँ एकजना महिला जनप्रतिनिधिले भन्नुभएको। हामीले त्यो नाम चाहिँ यहाँ राखेनौँ बिकज प्राइभेसी लगायतको रिजनले गर्दाखेरिमा। रुक्ची योभन्दा अगाडिको स्लाइडमा एकचोटि जाउँ, त्यो बुलेट पोइन्ट्स भएकोमा। हजुर, यसमा यो कुराले अब समावेशिताको यो कुरा गर्दै गर्दा अब यो हाम्रो फोर्थ पोइन्टमा जाँदाखेरिमा चाहिँ यसमा चाहिँ बुद्धि सरले पनि अलिकति कुराहरू भन्नुहुन्छ। मैले चाहिँ अलिकति यो इक्जाम्पल्सहरू मात्रै भन्छु नि। हामीले हेर्दै गर्दाखेरिमा कस्तो खाले चित्र पनि देख्यौँ भने कतिपय स्थानीय सरकारमा चाहिँ समावेशिताको नाउँमा चाहिँ कसरी झन् धेरै बहिष्करणमा पार्नको लागि नै एक किसिमले एक्सप्लिसिट रूपमा नै हामीले माथि कुरा गरेको इम्प्लिसिट रूपमा बहिष्करणको कुरा छ, बाहिर देखिँदा चाहिँ समावेशिता भित्र चाहिँ बहिष्करण भन्ने जस्तो। तर यहाँ चाहिँ कतिपय कार्यक्रमहरूले चाहिँ सिधै नै बहिष्करणलाई प्रमोट गर्ने किसिमको कार्यक्रमहरू पनि देखियो कि, जस्तै अब समुदाय विशेषको लागि भनेर, विशेष गरी दलितको लागि भनेर चाहिँ विभिन्न किसिमको चाहिँ भवनहरू बनाउने, मन्दिरको कुराहरू त हामीले सुनिरहेको पनि छौँ होइन। अनि नाम नै तोकेर समुदाय विशेषको लागि भनेर भवनहरू निर्माण गर्ने, अनि यो विभिन्न क्रियाघर, यो मधेसमा अलिकति दलन भन्ने हुँदो रहेछ। यो दलन भन्ने चाहिँ
यो विवाह गर्ने बेलामा अलिकति सामूहिक किसिमको विवाह अथवा यो विवाह हुँदाखेरिमा चाहिँ गेस्टहरूलाई राख्ने, गेस्टहरूलाई ट्रिट गर्ने चाहिँ एउटा घर जस्तो हुँदो रहेछ होइन, बिल्डिङ जस्तो। अनि त्यो दलनहरू चाहिँ सामूहिक रूपमा बनाउने देख्दाखेरिमा हामीले यो एउटा दुईटामा यो अपवादको रूपमा मात्रै हो कि अन्य विभिन्न पालिकामा पनि हो भनेर हामीले अझ धेरै चाहिँ खोजेर हेऱ्यौँ र यो चाहिँ एक किसिमले त्यो अपवादको रूपमा चाहिँ होइन रहेछ भन्ने चाहिँ हामीलाई लाग्यो। त्यस पछाडि हामीले फेरि होइन यो स्थानीय सरकारको मात्रै यस्तो हो कि के हो यो भनेर हामी चाहिँ अलिकति अचम्मित भएर हामीले फेरि थप गरेर हेर्दाखेरिमा चाहिँ यो प्रदेश सरकारबाट जाने यो सशर्त अनुदानबाट जाने विभिन्न कार्यक्रमहरू हुन्छ जुन सशर्त रूपमा गएको हुन्छ, त्यसमा पनि एकदमै धेरै चाहिँ यस्ता खाले कार्यक्रमहरू समूह विशेषको नामै तोकेर यसको लागि भवन, त्यसको लागि चाहिँ विभिन्न चाहिँ अरू संरचनाहरू बनाएको चाहिँ देख्दाखेरिमा यो समावेशिताको हामी जुन परिभाषा अथवा जुन चाहिँ मिनिङमा रहेर टेकेर हामी चाहिँ यस्ता खाले अभ्यासहरू गरिरहेछौँ त्यसले चाहिँ पृथक तर समान भन्ने, सेपरेट बट इक्वल भन्ने चाहिँ अमेरिकाको यो धेरै पुरानो केससँग चाहिँ हामीलाई रिमाइन्ड गराएर हेऱ्यो। यसमा अलिकति चाहिँ बुद्धिशाली भन्नुहुन्छ है। थ्याङ्क यू दुर्गा। आई थिङ्क यु कभर्ड वेल। मूल रूपमा हामीले यो अहिलेको संविधान अनुसार हेर्दाखेरि चाहिँ जुन किसिमको समावेशी समाजको परिकल्पना गरेको छ संविधानले, जुन समतामूलक संविधान समाजको परिकल्पना गरेको छ, त्यो परिकल्पनालाई साकार गर्नको लागि खाडल चाहिँ एकदमै ठुलो छ। अहिले विभिन्न किसिमको वर्ग समुदायको बिचमा, वर्चस्वशाली समुदाय, वर्ग समुदाय र ऐतिहासिक रूपमा वञ्चितीकरण बहिष्करणमा परेका पारिएका समुदायको बिचमा। र त्यो खाडल पूर्णको लागि मूल रूपमा राज्यले नै राज्य स्रोतको प्रयोग गर्नुपर्छ र राज्य स्रोत मूल रूपमा त्यहाँ जानुपर्छ जहाँ स्रोतको सबभन्दा बढी आवश्यकता छ। अघि दुर्गाले एनालाइज गरेको सबै उसको टोटल के हो भने राज्य स्रोत जबसम्म सबभन्दा आवश्यक ठाउँमा जाँदैन तबसम्म त्यो खाल्डो पुरिँदैन र त्यो समतामूलक समाज निर्माण हुँदैन। अहिले बजेट साधन स्रोतको बाँडफाँडको जुन दुर्गाले अघि भन्नुभयो, जुन किसिमको अभ्यास भइराखेको छ त्यसले सर्टेन % बजेट चाहिँ विभिन्न समुदायमा छरेर त्यो खाडल कहिल्यै पनि पुरिँदैन। त्यसैले हामीले मूल रूपमा हामीले जोड्न खोजेको कुरा के हो भने त्यो अहिलेको समावेशी बजेटको जुन परिभाषा छ त्यो चाहिँ नि एकदमै गलत छ। त्यसले धेरै ट्रान्ज्याक्सनल बनाएको छ, रूपमा छरिएको छ त्यो साधन स्रोत। जबसम्म त्यो साधन स्रोत एकमुष्ट रूपमा, जबसम्म सबै वर्ग समुदायकाले त्यो साधन स्रोतलाई कसरी बाँडफाँड गर्ने, कहाँ त्यो साधन स्रोत प्रयोग गर्ने भन्ने बारेमा सबैको आवाज समाहित भएर निर्णय हुँदैन, त्यति बेलासम्म त्यो हुँदैन, त्यो खाडल पुरिँदैन। र अब जुन किसिमको दुर्गाले अघि उदाहरण दिनुभयो कि यस्ता अहिलेको हामी अहिले 21औं शताब्दीमा आएर हामीले के गर्दैछौँ भने दलितहरूले दलितको मन्दिर निर्माण गर्नुपर्ने अवस्था छ। त्यो दलितहरूले दलितको मन्दिर निर्माण गर्ने अवस्था भनेको त उनीहरू अझ बढी बहिष्करणमा सिमाना धकेलिनु हो। उनीहरू समतामूलक समाज भनेको त सबै मन्दिरमा सबैको पहुँच हुनु पर्यो नि त, हैन? हामीले एउटा राष्ट्रिय मिडियामा के देख्यौँ भने दलितले मन्दिर निर्माण गरे, अब उनीहरू ढुक्क भएर नडराइकिन आफ्नो मन्दिरमा गएर पूजा गर्न सक्ने स्थितिमा पुगे भनेर त्यसलाई एक किसिमले ग्लोरिफाई गरेको देखियो। तर दलितलाई मन्दिर किन चाहियो? के परिस्थितिले दलितलाई मन्दिर बनाउन बाध्य गर्यो भने त्यो त उनीहरूले अरू वर्ग समुदायको मन्दिरमा प्रवेश नपाएको कारणले न उनीहरूले आफूले मन्दिर बनाए। के त्यो समतामूलक समाजको परिकल्पना गरेको त संविधानले भनेर हामीले त्यो अघि दुर्गाले जुन भन्नुभयो अमेरिकामा 1890-95 तिर एउटा प्लेसी भर्सेस फर्गुसनको मुद्दा थियो, जहाँ एकजना कालो वर्णको व्यक्तिले, अश्वेत व्यक्तिले, अश्वेत पनि होइन ऊ चाहिँ श्वेत नै थियो तर उसको प्युरिटी अफ ब्लड भनेर ऊ चाहिँ 8औं
7 भागमा 1 भाग चाहिँ 8 भागमा 1 भाग कालो थियो अनि ऊ गोराले चढ्ने ट्रेनमा चढ्न पाउनुपर्छ भनेर भन्दाखेरि अदालतले के भन्यो भने यदि सरकारले गोरालाई चढ्ने ट्रेन र अश्वेतलाई चढ्ने ट्रेनमा एकै खालको लगानी गरेको छ भने त्यो पृथक भए पनि त्यो चाहिँ असमान हुँदैन, त्यो समान नै हो भनेर त्यति बेला आजभन्दा लगभग 140 वर्ष अगाडि त्यति बेला निर्णय गरेको थियो हैन। त्यति बेला 140 वर्ष अगाडि एकजना व्यक्तिले त्यो सेपरेट बट इक्वल इज नट इक्वलमा चाहिँ सबैजना चढ्ने ट्रेनमा चढ्न पाउनुपर्छ भनेर चुनौती दिएको 140 वर्ष अगाडि। अहिले हामी कुन स्थितिमा छौँ भने दलितले आफू पूजा गर्नको लागि आफ्नै मन्दिर बनाउनु पर्ने स्थिति छ अथवा आफ्नो सार्वजनिक काम गर्नको लागि आफ्नो भिन्दै दलान अथवा आफ्नो समुदायको क्रिया गर्नको लागि एउटा भिन्दै क्रिया बस्ने घर बनाउनु पर्ने स्थिति छ भने त्यसले त उनीहरूलाई फर्दर सिमानामा धकेल्यो नि त, झन् बढी एक्सक्लुजन प्रमोट गर्यो त्यसले। त्यसैले त्यो अमेरिकाको सुप्रिम कोर्टले 1895-96 मा गरेको गल्तीलाई चाहिँ 1954 मा आएर ब्राउन भर्सेस बोर्ड अफ एजुकेसनको मुद्दामा सुप्रिम कोर्टले त्यसलाई करेक्ट गर्यो कि सेपरेट बट इक्वल इज अनइक्वल। त्यसैले सबै व्यक्तिले आफूले चाहेको ठाउँमा पढ्न पाउनुपर्छ अथवा सार्वजनिक सेवा उपभोग गर्न पाउनुपर्छ भनेर भन्यो 1954 मा। भनेको त त्यो पनि लगभग 80-90 वर्ष कति भयो। हामी चाहिँ अहिले के छौँ भने दलितले आफ्नो लागि अरू समुदायले प्रयोग गर्ने पूजा गर्ने मन्दिरमा प्रवेश गर्न नपाएको कारणले उसले आफ्नो मन्दिर बनाउँदाखेरि हामीले चाहिँ ओहो बल्ल अब उनीहरू नडराइकिन आफूले मन्दिरमा गएर पूजा गर्न सक्ने भए भन्ने स्थिति छ हैन। भने त्यो त अहिलेको युगमा त्यो त एकदमै गलत हो नि। त्यसैले र फेरि कस्तो स्थिति छ भने तिनै वर्ग समुदायका व्यक्तिहरू आफ्नो त्यस्तो एउटा स्पेस पाउँदाखेरि उनीहरू खुसी हुने अवस्था छ। ल हामीले त अब बनायौँ, हाम्रो लागि बनायौँ भनेर खुसी हुने अवस्था छ। त्यसैले यो जुन अभ्यास भइरहेछ हामीले यहाँ चर्चा गर्न खोजेको कुरा के हो भने संविधानले चाहिँ यो गलत हो, अब यसरी समावेश गर्नुपर्छ, यस्तो समतामूलक समाजको निर्माण गर्नुपर्छ भनेर संविधानले चाहिँ सबै किसिमका कन्स्टिट्युसनल इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर डेभलप गरेको छ। तर त्यो तल गएर अभ्यास गर्दाखेरि चाहिँ त्यसले त्यो मर्मको असाध्य विपरीत गएर त्यो अभ्यास हुँदैछ। त्यसैले यी अभ्यासहरूको बारेमा हामीले राष्ट्रिय स्तरमा चर्चा गऱ्यौँ भने अनि यी अभ्यासहरूलाई सुधार्न सकिन्छ कि भनेर हामीले चाहिँ यो चर्चा आवश्यक देखेको। दुर्गा, ओभर टु यु। हजुर, थ्याङ्क यू। त्यो हामीले यो सरले भन्नुभएको कुरा भन्दै गर्दाखेरिमा पनि जसरी भन्यो नि समावेशिताको मुद्दालाई इभन उही समुदायबाट आउनु भएको जनप्रतिनिधिहरूले नै यस्ता खालका कार्यक्रमहरू लगिरहनु भएको पनि छ हैन। त्यसको मतलब यो फेरि उहाँहरूलाई ब्लेम गर्ने हिसाबले भन्न खोजेको होइन कि, तर त्यो कुराले देखाउने भनेको चाहिँ समावेशिता सम्बन्धी बहस चाहिँ हाम्रो जुन भुइँ तहमा जाँदाखेरिमा चाहिँ कसरी पुगेको रहेछ त भन्ने कुराको पनि एउटा स्पष्ट एउटा चाहिँ प्रमाण हो जस्तो लाग्छ हामीलाई हैन। अब यहाँ मैले कमेन्टमा देखिरहेको थिएँ एकजना साथीले त्यो टेम्पल मात्रै होइन धेरै चाहिँ प्राइमेरी स्कुल्सहरू पनि त्यस्तो छ भनेर पनि लेख्नु भएको रहेछ हैन। अनि यो धेरै अरू कुरामा पनि धेरैमा उदाहरण भेटेको हामीले। तर यो भन्दै गर्दाखेरिमा चाहिँ यहाँनिर उठाउन खोजेको कुरा चाहिँ के भने समावेशिताको मुद्दालाई बुझाउने हरेक समुदायको जनप्रतिनिधिहरूलाई समुदायलाई नै पनि त्यसको जिम्मा कसको हो त हैन। राज्यको एक्टर्सहरू भनौँ हामी स्टेट र नन स्टेट एक्टर्सहरूको कुरा गर्छौँ, उनीहरूको जिम्मेवारी हो नि त यो बुझाउने। त्यसमा पनि विशेष गरी हामी राजनीतिक दलले चाहिँ यो भूमिका खेल्नुपर्ने हो, किनभने उहाँहरूको थ्रु जाने जनप्रतिनिधिहरू हुनुहुन्छ हैन। भने राजनीतिक दल आफै नै आरक्षणको प्रावधानलाई कसरी त्यहाँबाट चाहिँ मुक्ति पाउने, कसरी त्यसलाई आफू अनुकूल व्याख्या गरेर आफू अनुकूल प्रयोग गर्ने भन्ने चरणमा छन् भने राजनीतिक दलहरू आफै। हामीले यो लेभलको सिरियसनेस र यो इन्टरनलाइजेसन समावेशिताको मुद्दाको चाहिँ गाह्रै देखिन्छ है यहाँबाट चाहिँ। त्यस पछाडि हामी यो सबै कुरा कहाँबाट आइरहेको छ त? अब स्थानीय सरकार भन्दाखेरिमा सबै दोष जति चाहिँ स्थानीय सरकारलाई थोपर्न खोजेको जस्तो पनि नबुझियोस् यहाँ,
किनभने त्यसको इन्टेन्ट त्यो हुँदै होइन, मैले अघि पनि अलिकति भने होइन। तर स्थानीय सरकारमा यो जुन तरिकाले अभ्यास भइरहेको छ त्यो चाहिँ कहाँबाट आइरहेछ त? त्यो चाहिँ के स्थानीय सरकार मात्रै आफै एक्लै चाहिँ यो समावेशिताको आफ्नै खाले अर्थ, आफ्नै खाले उदाहरण, आफ्नै खाले परिभाषा खोज्दै हिँडेको हो त भन्ने खाले प्रश्न आउन सक्छ होइन। त्यो हुँदाखेरिमा हामीले यहाँ हेर्न खोजेको चाहिँ स्थानीय सरकारले किन यस्तो खाले कार्यक्रमहरू, किन यस्तो खाले अभ्यासहरू गरिरहेको छन् भनेर भन्दाखेरिमा एउटा समावेशिताको बुझाइमा हामीले लगानी गर्न नसकेको, समावेशितालाई आत्मसात गर्नमा लगानी गर्न नसकेको कुरा त मुख्य रूपमा आइ नै हाल्छ। सङ्घ अथवा प्रदेशको लेभलबाट पनि जस्ता खाले कार्यक्रमहरू गइरहेको छन् त्यसले पनि इक्वल्ली यही खाले भाष्यलाई चाहिँ प्रमोट गरिरहेको छन् है भन्ने चाहिँ हाम्रो एउटा लिमिटेड स्टडीले, हाम्रो फेरि लेखको सीमितता पनि हामीले सङ्घ र प्रदेशको स्रोतको बाँडफाँडलाई त्यही स्थानीय सरकारको लेभलमा गएर चाहिँ हेर्न सकेका छैन, त्यो हाम्रो सीमितता हो होइन। तर हामीले जे जति हेऱ्यौँ त्यो यो सपोर्ट गर्नको लागि हाम्रो उसलाई के भन्छ हाम्रो स्थानीय सरकारको अभ्यासलाई चाहिँ कसरी आयो त यो भनेर हेर्दाखेरिमा चाहिँ त्यो चाहिँ देखिन्छ। अब यसमा चाहिँ मुख्य रूपमा हेर्दाखेरिमा नीति होइन, लैङ्गिक समानता नीति र सामाजिक समावेशीकरण सम्बन्धी राष्ट्रिय नीति प्रस्तावित छ, पास भइसकेको छ जस्तो मलाई लाग्दैन होइन। त्यो हेर्दाखेरिमा चाहिँ कस्तो छ भने त्यो दुईटै नीतिले समावेशिताको कुरालाई र लैङ्गिक समानताकै कुरालाई पनि यति सतही हिसाबले चाहिँ डिल गरेको छ, त्यसले चाहिँ समावेशिताको मुद्दालाई ठ्याक्कै उत्तर दिँदो रहेछ कि स्थानीय सरकारमा समावेशिताको मुद्दालाई किन यति हल्का रूपले हेर्ने काम भइरहेको छ भन्ने कुराको उत्तर चाहिँ नीतिले दिँदो रहेछ। र समावेशिताको मुद्दा यति जटिल, यति महत्त्वपूर्ण र यति संवेदनशील हुँदाहुँदै पनि कसरी मात्रै हेरिरहेको छ राष्ट्रिय स्तरमा बनेको नीतिले भने यो चाहिँ सामान्य हुन्छ नि सामाजिक जागरण अथवा चाहिँ जनचेतनामूलक कार्यक्रम, सचेतनामूलक कार्यक्रम, त्यस पछाडि गएर चाहिँ क्षमता अभिवृद्धिको लागि तालिमहरू लगायतको कुराले नै यो कुरालाई चाहिँ समाधान गर्छ भन्ने तरिकाले हेरिरहेको छ कि भने समावेशिताको मुद्दालाई हाम्रो बुझ्ने कुरामै एक किसिमले भन्यो भने सङ्घ र प्रदेशबाट नै स्पेसली अझ सङ्घबाट नै त्यो नीति बनाउने काम चाहिँ उनीहरूको भएको हुँदाखेरिमा त्यो बाटो नै कसरी हेरिरहेको छ भन्ने एउटा बाटो चाहिँ त्यहाँबाट तय हुन्छ होइन। अनि यो प्रतिनिधित्वको कुरालाई पनि लिएर हेर्ने हो भने चाहिँ हामीले एकदमै बजवर्ड जस्तो तरिकाले चाहिँ अर्थपूर्ण सहभागिता भनेर भनिरहेको छौँ। तर एक किसिमले यी नीतिहरू हेर्दाखेरिमा चाहिँ अर्थपूर्ण सहभागिता भनेको कस्तो खाले सहभागिता हो त भन्ने कुरा चाहिँ क्लियर छैन कि। एक किसिमले हेर्दा त कस्तो पनि देखिन्छ भने समावेश हुनु, सहभागी हुनु होइन, भौतिक रूपमा सहभागी हुनुलाई नै चाहिँ समावेश हुनु भन्ने तरिकाले चाहिँ हेरिरहेको जस्तो देखिन्छ होइन। त्यो तर हाम्रो यहाँको कन्टेक्स्टमा हेर्दाखेरिमा त सहभागी हुनु, भौतिक रूपमा सहभागी हुनु र समावेश, साँच्चैको समावेश हुनुको बिचको दूरी कति लामो छ, कति धेरै छ भन्ने कुरा त एक किसिमले हामीले यहीँ पनि हेरिसक्यौँ होइन। त्यसले गर्दाखेरि अब छुट्याउँ है। अब यो हस् हुन्छ, सकि पनि सक्यो। यो स्थानीय सरकार एक्लै होइनन् भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रष्ट हुन्छ होइन। त्यसमा अब एउटा कुरा चाहिँ जोडिहालेँ मैले, यो कसरी चाहिँ यो महिला दलित सीमान्तकृत समुदायको नाममा चाहिँ थोरै बजेट चाहिँ एक किसिमले छर्ने किसिमले दिएको भन्ने किसिमले मात्रै गइरहेको छ भन्नमा चाहिँ यो सङ्घ सरकारले जुन स्थानीय सरकारले बजेट बनाउने कुरामा चाहिँ के भन्छ एउटा दिग्दर्शन जुन हुन्छ बजेटको चरणहरूलाई स्पेसिफाई गरेको, त्यसमा पनि समावेशीकरणको मुद्दालाई चाहिँ एउटा एक्लै सग्लो मुद्दाको रूपमा चाहिँ डिल गरिदिने कि त्यो गर्ने बित्तिकै समावेशीकरण भनेर भन्ने कुरा नै यो विभिन्न समूहहरूलाई अलिअलि बजेट छर्ने हो भन्ने तरिकाले जाने। त्यसमा चाहिँ अब महिलाको नाममा बजेटको लागि यति मार्क्स होइन, अनि त्यस पछाडि गएर अर्को दलितको नाममा बजेटको लागि यति मार्क्स, समावेशीकरणमा योगदान पुर्याउने खालको कार्यक्रमको लागि यति मार्क्स भन्दाखेरिमा चाहिँ त्यो मार्किङ सिस्टम, त्यो पर्सेन्टेज अलोकेसन सिस्टमले पनि यसमा एकदमै धेरै चाहिँ भूमिका चाहिँ खेलिरहेको छ भन्ने चाहिँ हाम्रो हो। धेरै कुरा त हामीले गरिसक्यौँ, प्रश्नसँगै आउँदाखेरिमा पनि अरू कुरा बाँकी भएका कुरा, छुटेका कुरा गर्दै जाउँला। सञ्जुलाजी मैले अन्त्य गरेँ हजुर यहीँ।